हे भाई को छोरी मेरो नि छोरी बोल्दै जाँदा भइहाल्छ कमजोरी दाते हो तर हे सबै गाउँथे तैले गीत गा भने बुढी पनि भाइको हो न भने दाते हो तर हे बिना गर्दै लाइसक्यो भुडी त तिम्रै दिदी बनाउँछु भुडी त दाते हो तर हे राम्रै लाछ हेर्दा त भुडी त शिल्पा भन्ने होइन र भुडी त दाते हो तर हे गर्छौ कुरा जुत्ता र मोजाको शिल्पा पोखरेल हो छवि ओझाको दाते हो तर This program is powered by Wanted Saving and Credit Cooperative Limited, Makkalbari, Kathmandu. नमस्कार अनि धेरै धेरै स्वागत गर्न चाहन्छौँ कार्यक्रम सङ्गीतमालाको अर्को एउटा श्रृङ्खला प्रत्यक्ष दोहोरीमा धेरै धेरै स्वागत गर्न आइपुगेका छौँ कार्यक्रम प्रस्तुता म टिका सानु र कमल सरगम आज पनि हामी हिजो अस्तिका एपिसोडमा जस्तै धेरै धेरै रमाइलो गर्ने जमर्कोका साथ असाध्यै राम्रा राम्रा कलाकार त्यसै गरी राम्रा राम्रा वाद्यवादनमा रहनुहुने कलाकारको साथमा उपस्थित भइसकेका छौँ सबैभन्दा पहिले हामीलाई प्रायोजन गर्ने वान्टेड सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेड माखलबारी काठमाडौँ त्यसै गरी इसा फाउन्डेसन नेपाल इन्द्र थापा र सवि थापा यहाँहरू सबैलाई धेरै धेरै सम्मान व्यक्त गर्दै कार्यक्रमलाई अगाडि बढाउँछौँ धेरै बोल्न चाहन्नौ आज होइन आज कम बोल्ने धेरै गीत सुन्ने पनि एकदमै रमाइलो पनि गर्नु छ प्राइम टाइम्स टेलिभिजनको पर्दा मार्फत तपाईँले यति बेला कार्यक्रम सङ्गीतमालाको युट्युब च्यानलबाट पनि र टिका सानो अफिसियल युट्युब च्यानलबाट पनि सोही समयमा तपाईँले प्रत्यक्ष सुविधा भएको ठाउँमा इन्टरनेट भएको ठाउँमा हेर्न सकिने यो कार्यक्रम सङ्गीतमाला हो धेरैले चाहिँ फुर्सदमा कहाँ हेर्ने भनेर सोध्नुहुन्छ क्या हामीलाई कमेन्टमा त्यो चाहिँ प्रत्यक्ष दोहोरी टिका सानो अफिसियल युट्युब च्यानलमा गएर हेर्नुहोला अब आज चाहिँ हाम्रो लागि अलिक विशेष विशेष कलाकारै हुनुहुन्छ जस्तो लाग्छ एकदमै धेरै विशेष हुनुहुन्छ हामी धेरै नबोलिकन कलाकारको परिचयतर्फ लाग्न चाहन्छौँ आज हाम्रो सङ्गीतमाला कार्यक्रमको एउटा विशेष प्रस्तुतिमा जोडिनको लागि एकदमै टाढाबाट लम्कीबाट सुदूरपश्चिम लम्कीबाट काठमाडौँसम्मको यात्रा र सँगसँगै दोहोरी क्षेत्रसम्मको यात्रा तय गरेर सानो देख्दाखेरि एकदमै सानी देखिने चिटिक्क परेकी गोरी गोरी अनि स्वर पनि त्यस्तै मिठो सबै गीतका भाकाहरूमा लय मिसाउन पर्खर शब्द जोड्न एकदमै सिपालु प्यारी बहिनी बाल गायिका पूजा देवकोटा आउनुभएको छ यहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छौँ उहाँलाई साथ दिनको लागि असाध्यै राम्रा राम्रा गायिकाहरू धेरैजना हुनुहुन्छ बिना सुनुवार हुमा विश्वकर्मा तुलसी थापा धनमाया नेपाली र पवित्रा भुजेल यहाँहरू सबैलाई धेरै धेरै स्वागत गर्दै अब हामी लाग्छौँ कलाकारतर्फ लाग्छौँ पुरुष कलाकारतर्फ हाम्रो लागि सबैको लागि एउटा गीत सङ्गीतको एउटा शिक्षा नै भन्दा फरक पर्दैन किनकि नयाँ पुस्ता आयो भने अलि बढी सम्झिने कलाकार पनि हुनुहुन्छ र सबैलाई उही व्यवहार र उही सम्मान स्वभाव देखाउने लोकप्रिय प्रत्यक्ष दोहोरीका लोकप्रिय गायक बालचन्द्र बराल सँगै बालचन्द्र बराललाई साथ दिनका लागि अनमोलजी र यता योगेशजी हुनुहुन्छ भने सँगै करिना सुनार अनि यता मिना साहानी दिदी पनि अमेरिकाबाट आउनुभएको छ अब हामी अलिकति छोटो समय लिएर अलि धेरै रमाइलो पनि गर्छौँ दोहोरी सुन्छौँ दोहोरीबाट मनोरञ्जन पनि दिन्छौँ दाँते ओखराइ गीत हामी पहिला वाद्यवादनमा रहनुहुने व्यक्तिहरूको परिचय दिन परेन त पर्यो त्यसपछि थोरै बोल्ने भन्दैमा सबै बिर्सिने हो त यतिखेर हाम्रो साथमा हुनुहुन्छ आजको दोहोरी कार्यक्रमलाई अझ विशेष बनाउनको लागि निकै खट्नु भएको छ धेरै धेरै धन्यवादसँगै स्वागत गर्न चाहन्छु वाद्यवादक कलाकारहरूलाई सारङ्गीमा हुनुहुन्छ हेमराज गन्धर्व हार्मोनियममा हुनुहुन्छ दिपेन्द्र सिटौला बाँसुरीमा हुनुहुन्छ करण परियार मादलमा हुनुहुन्छ कुमार लामिछाने
अर्को मादलमा हुनुहुन्छ महेन्द्र तिवारी र अक्टोप्यारमा हुनुहुन्छ पदम छेत्री। दर्शकबिन कलाकारको परिचय हामीले लगभग अन्तिम गरिसक्यौँ। सबैजनालाई चिनिसक्नुभयो नि तपाईँहरूले, होइन त? हामी यसै गरी हरेक हप्ताको दुई दिन चाहिँ प्रत्यक्ष दोहोरी लिएर आउने जमर्को गरिरहेका छौँ। यहाँलाई फोन मार्फत विशेष विशेष श्रृङ्खलाहरू छन् र हाम्रो सङ्गीतमाला कार्यक्रमका प्रत्येक बसाइहरू यहाँहरूलाई कस्तो लाग्दैछ, के लाग्दैछ, सल्लाह सुझाव लेख्न नबिर्सिनु होला सबैजनाले। र एउटा अघि मैले पनि टिकालाई यो क्यामराभन्दा बाहिर पनि भनेको थियौँ, अब इसा फाउन्डेसन हाम्रो यो कार्यक्रमको नि सहयात्री कार्यक्रमको एउटा सहयात्रामा जोडिएको संस्था भएको हुनाले र सो संस्थाको एउटा मुख्य पदाधिकारीमा तपाईँ पनि रहेको हुनाले अब चाहिँ हामीले जानकारी गराउनुपर्छ यो कार्यक्रममा चाहिँ अघिल्लो कार्यक्रमको सुरुवातमै हामीले सहयोग पनि गरेका थियौँ, सेवाको एउटा यात्रा पनि सुरु गरेको हुनाले सेवाको लागि पनि यो कार्यक्रम छ भनेर जानकारी गराउनुपर्छ र इसा फाउन्डेसनबाट कसैलाई सहयोग गर्न चाहनुहुन्छ, कोही अप्ठ्यारामा परेका या काहीँ कतै समस्यामा परेकालाई सहयोग गर्न चाहनुहुन्छ भने टिका सानुकै फोन नम्बर हामीले स्क्रिनमा पनि लेखेका छौँ र 9813-6149 यहाँहरूले सिधै फोन गर्न सक्नुहुनेछ। फोन कहिलेकाहीँ हुमा बहिनीले उठाउँछिन्। यहाँहरूलाई जानकारी गराउन चाहन्छु, यहाँहरूले गरेको सहयोग कतै पनि गलत काममा प्रयोग हुने छैन। यहाँहरूले जहाँ चाहनुहुन्छ त्यहीँ हामीले पुर्याउन सक्ने वातावरण मिलाउँदैछौँ। त्यसको लागि इसा फाउन्डेसन नेपाललाई फेरि पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र अर्को कुरा, हाम्रो कार्यक्रमको उत्पादनमा साथ दिने नामहरू हामीले अघिल्लो एपिसोडहरूमा भुलेका छौँ, आज चाहिँ सम्झिन चाहन्छौँ। कार्यक्रमका लागि उत्पादन गर्ने ऋषि धमला सँगै यो कार्यक्रमको उत्पादनमा अर्का सहयोगी आदरणीय व्यक्तित्व अमन प्रताप सर, त्यसै गरी सँगै जोडिनु भएको प्रज्वल सर र सँगै रितेशमा म्याम लगायतको जति पनि टिमहरू हुनुहुन्छ, सँगै हामीसँगै कार्यक्रम सञ्चालन गर्नुहुने कल्पना दाहाल र उहाँलाई पनि सम्झिराखेको जानकारी गराउँदै एमसिआरको सबै साथीलाई सम्झिँदै यति बेला आजको भाका सुरु गर्छौँ। आजको भाका रहेको छ दाँते ओखर यति राम्रो त अरूको छ र, आदरणीय कलाकार मोहन खड्का, त्यसै गरी गायक पशुपति शर्मा अनि बाल गायिका कमला घिमिरे, यता मेनुका परियार र सँगै सुमी पुरीले आवाज दिनुभएको, जसमा लय चाहिँ रहेको छ ऋषि खड्काको शब्द, सम्भवतः नेत्र हरियालको शब्द रहेको यो अत्यन्त लोकप्रिय भाका अबको प्रस्तुतिमा अन्तिमसम्म स्वीकार्नु होला। छु मता झन
नै देखेसि उफ्रन्छु त तेरो खारा यति राम्री तारुको छारा यति राम्री तारुको छारा हे देखेपछि सबैलाई खेप्छु म बुढो होइन तरु नै देख्छु म जिस्काना पाउने अघि अङ्कल भनिथ्यो झ्याउलाउने ताते हो यति राम्री तारुको छारा जिस्काना पाउने अघि अङ्कल भनिथ्यो झ्याउलाउने ताते हो यति राम्री तारुको छारा यति राम्री तारुको छारा बोल्न पाइँदैन घोचेर लगाऊ साइनो बेलैमा सोचेर दाते ओखरा यति राम्री तारुको छारा पाइँदैन घोचेर लगाऊ साइनो बेलैमा सोचेर दाते ओखरा यति राम्री तारुको छारा यति राम्री तारुको छारा साली नै भन्न मान दाते हो तारा यति राम्री तारुको छारा बिना जो भन्न मान दिदी भए साली नै भन्न मान दाते हो खरा यति राम्री तारुको छारा यति राम्री तारुको छारा हे भन्न मन छ सबैले बके छ को त बेभै नै सकेछ दाते हो गएको छ मेरै दिदी बहिनी हैनन् र लस्कर दाते ओखरा यति राम्री तारुको छारा गएको छ मेरै दिदी बहिनी हैनन् र लस्कर दाते ओखरा यति राम्री तारुको छारा यति राम्री तारुको छारा फर्केर गइजाऊ है सबको बेबो धनमाया लैजाऊ है धनमायालाई
मलाई पर्छ कि गाह्रै नै टिका माया मन पर्थ्यो साह्रै नै दाते हो कारा यति राम्री तारुको छारा पर्छ कि गाह्रै नै टिका माया मन पर्थ्यो साह्रै नै दाते हो कारा यति राम्री तारुको छारा यति राम्री तारुको छारा परमा छैन फसाउँछु हेर मै लाग्दैन के अमूल्य वस्तु झाइ दाते हो तर यति राम्री तारुको छारा फसाउँछु हेर मै लाग्दैन खै अमूल्य वस्तु झाइ दाते हो तर यति राम्री तारुको छारा यति राम्री तारुको छारा लैजाऊ है टीका लाई दाते हो बोलेर कता जाम बाँकी कुरो मिलाउने मेरो काम दाते हो खरा यति राम्री तारुको छारा नबनाऊ कता जाम बाँकी कुरो मिलाउने मेरो काम दाते हो खरा यति राम्री तारुको छारा यति राम्री तारुको छारा कता छन् खै दादा कुरो मिल्ला जस्तो लाग्दैन है दादा दाते हो खरा यति राम्रो तारुको छारा कता छन् खै दादा कुरो मिल्ला जस्तो छैन दादा दाते हो खरा यति राम्रो तारुको छारा यति राम्रो तारुको छारा हे देखि नहुने काछरा भित्र भित्र के बिहे भाछरा दाते हो कारा यति राम्री तारुको छारा नहुने काछरा भित्र भित्र के बिहे भाछरा दाते हो कारा यति राम्री तारुको छारा यति राम्री तारुको छारा कस्तो छ बरु हजुरको बे भए जस्तो छ सुन्दै नपर दङ्गै बिना हुँदै बसन् क्या सँगसँगै दाते हो कारा यति राम्री तारुको छारा नपर दङ्गै बिना हुँदै बसनका सँगसँगै दाते हो कारा यति राम्री तारुको छारा यति राम्री तारुको छारा ल्याउनु भएको थियो अस्ति त राम्रो
नाटक पनि बनाउँदै रमाको भाइको छोरी हो मैले समाको दाते ओखरा यति राम्रै तारुको छोरा बनाउँदै रमाको भाइको छोरी हो मैले समाको दाते ओखरा यति राम्रै तारुको छोरा यति राम्रै तारुको छोरा पापी झै बन्दिने आफ्नो छोरी भाइको हो भन्दिने दाते ओखरा यति राम्रो दारुको छोरा पापी झै बन्दिने आफ्नो छोरी भाइको हो भन्दिने दाते ओखरा यति राम्रो दारुको छोरा यति राम्रो दारुको छोरा हे छोरी मेरो नि छोरी बोल्दै जाँदा भइहाल्छ कमजोरी दाते ओखरा यति राम्री तारुको छोरा मेरो नि छोरी बोल्दै जाँदा भइहाल्छ कमजोरी दाते ओखरा यति राम्री तारुको छोरा यति राम्री तारुको छोरा भाइको हो नभने लाइसक्यो भुँडी त तिम्रै दिदी बनाउँछु भुँडी त दाते ओखरा यति राम्री तारुको छोरा लाइसक्यो भुँडी त तिम्रै दिदी बनाउँछु भुँडी त दाते ओखरा यति राम्री तारुको छोरा यति राम्री तारुको छोरा होइन र बुढी त छेउ कुरा जुत्ता र मोजाको शिल्पा पोखरेल हो छोरी ओझाको दाते ओखरा यति राम्री तारुको छोरा जुत्ता र मोजाको शिल्पा पोखरेल हो छोरी ओझाको दाते ओखरा यति राम्री तारुको छोरा यति राम्री तारुको छोरा सबैलाई कहाँ छैन शिल्पा बराल हो भन्ने थाहा छैन जोड्यौ जोड्न त तिम्रै दिदी मन छैन छोड्न त दाते ओखरा यति राम्री तारुको छोरा नाम जोड्यौ जोड्न त तिम्रै दिदी मन छैन छोड्न त दाते ओखरा यति राम्री तारुको छोरा यति राम्री तारुको छोरा राम्रो हे
फकाउनलाई ललिपप दिन्छु म तिम्रो दिदी टिपेर हिँड्छु म दाते हो खराबी राम्रै तारुको छोरा ललिपप दिन्छु म तिम्री दिदी टिपेर हिँड्छु म दाते हो खरा यति राम्रै तारुको छोरा यति राम्रै तारुको छोरा माया मन चिन्नलाई फुल हो राखे टिपेर हिँड्नलाई दाते हो पर्छ मायाले पुजी जिस्केको हो कालान्छु नबुझी दाते हो खरा यति राम्रो तारुको छोरा मायाले पुजी जिस्केको हो कालान्छु नबुझी दाते हो खरा यति राम्रै तारुको छोरा यति राम्रै तारुको छोरा घरको बुढी पुजेर लान पर्छ सबै चिज बुझेर दाते हो खरा यति राम्रो तारुको छोरा घरलाई पुजेर लान पर्छ सबै चिज बुझेर दाते हो खरा यति राम्रो तारुको छोरा यति राम्रो तारुको छोरा हे बहिनी हो तिमी त सबै कुरो गीतैमा सीमित दाते हो खरा यति राम्री तारुको छोरा बहिनी हो तिमी त सबै कुरो गीतैमा सीमित दाते हो खरा यति राम्री तारुको छोरा यति राम्री तारुको छोरा गीतमै छ सीमित आज देखे दाजु हो तिमी त दाते हो खरा यति राम्रो तारुको छोरा गीतमै छ सीमित आज देखे दाजु हो तिमी त दाते हो खरा यति राम्रो तारुको छोरा यति राम्रो तारुको छोरा यति राम्रो तारुको छोरा यति राम्रो अरू कुरा गीतैमा सीमित आजैदेखि दाजु हौ तिमी त दाते हो खर यति राम्रो त अरूको छ र भन्दै हुनुहुन्थ्यो पूजा बहिनीले. असाध्यै मिठो दोहोरी प्रस्तुत गरिदिनु भयो. त्यसको लागि बहुचर्चित कलाकार बालचन्द्र बराल त्यसै गरी पूजा देवकोटालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ. आजको हाम्रो सङ्गीतमाला साँच्चिकै सङ्गीतमय बनाइदिनु भयो. त्यसको लागि वाद्यवादनमा रहनुहुने कलाकारलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ. हामीले विषयवस्तु नराखेको पनि ठिक भएछ है. एकदमै खुलेर गाउनु भयो, एकदमै मजा आयो. आज हामीले विषयवस्तु दिएका थिएनौँ, कस्तो गाउनुहुन्छ होला जस्तो लागेको थियो. धेरै रमाइलो लाग्यो. हजुरलाई कस्तो लाग्यो? मलाई चाहिँ पूजाको स्वर पहिला पनि मन परेको ठिका जस्तो. आजभन्दा 2 वर्ष अगाडि होला है पूजा बहिनीको मैले एकपटक अन्तर्वार्ता पनि लिइसकेको थिएँ. बहिनी बाबा खोज्न काठमाडौँ आउनु भएको थियो र उनले अहिले बाबा पनि पाइसकिन्, सायद मिडियामा आइसकेपछि पनि बाबाको सम्पर्कमा आउनु भएको थिएन. पछि अकस्मात लकडाउनमा बाबा आउनुभयो भन्नुभएको थियो. तर आज बहिनीले यति राम्रोसँग दोहोरी गाउँदा चाहिँ हामी चाहिँ साँच्चै अचम्मै भयौँ. काहीँ नअड्किकन होइन, बालचन्द्र बराललाई नै आछु आछु बनाउन सक्ने भनेपछि त चकित भयो नि होइन. एकदमै अब बालचन्द्र बरालजीको कुरा नगरौँ, उहाँ एकदमै पहिल्यैदेखिको एकदमै निखारिएको कलाकार हुनुहुन्छ र उहाँसँग गाउनको लागि आँट गर्नु नै सबैभन्दा ठुलो शक्ति हो. नानीलाई चाहिँ धेरै खुसी लाग्यो उसको गायकी. उसले गाउने बेलाको त्यो सायद त्यति मिठो लय हाल्न मै पनि सक्दिनँ जस्तो लाग्छ. धेरै मिठो प्रस्तुतिको लागि पूजा बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यो कार्यक्रमलाई कार्यक्रमसम्म आइदिनु भयो त्यसको लागि बालचन्द्रजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अलिकति प्रतिक्रिया लिनतिर लाग्छौँ हामी.
अब त्योभन्दा अगाडि चाहिँ एउटा सङ्गीत माला भनेको सबै फुलको एउटै माला हो भन्ने एउटा उदाहरण पनि यो देखियो हैन बालदेखि वृद्धसम्म नयाँदेखि पुराना बच्चादेखि वृद्धसम्मका कलाकारहरूले आफ्नो प्रस्तुति प्रस्तुत गर्ने एउटा रङ्गमञ्च पनि हो हाम्रो सङ्गीतमालाको यो स्टेज यहाँहरू सबैजनालाई जानकारी होस् यहाँहरूसँग पनि कुनै प्रतिभा छ भने आउन सक्नुहुन्छ त्यसको लागि हाम्रो नम्बर स्क्रिनमा पनि लेखेको छ हामीले अहिलेलाई पूजा बहिनी कस्तो लाग्यो आज आफूभन्दा धेरै अग्रज कलाकार आफूले धेरै फलो गरिरहेको एकदमै हेरिरहेको गायकसँग दोहोरी गाउन पाउँदाखेरि एकदमै रमाइलो लागिरहेछ र म उहाँसँग फेसबुकमा चाहिँ कुरा गरिरहन्थेँ त्यति बेला चाहिँ उहाँको चाहिँ म धेरै गीतहरू हेर्थेँ अनि उहाँसँगै मैले यस्तो गीत गाउन सिकेको अनि टिका दिदीको अनि के अरे अङ्कलको अङ्कल नै भन्छु म ए हो रहेछ अनि अघि गीतमा चाहिँ दादा भनेर आएको थियो अहिले चाहिँ म अङ्कल नै भन्छु पहिल्यैदेखि उहाँलाई चाहिँ म अङ्कल भन्छु र अनि उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु मलाई हजुरलाई पनि धन्यवाद छ अब त हजुर काठमाडौँ बस्ने गरेर आउनु भएको छ है हजुर धेरै धेरै खुसी लागेको छ यति राम्रो प्रतिभा बल्ल के अरे एउटा भन्छन् नि अवसरले खोज्दै गाउँमा जाँदैन अवसर खोज्नको लागि आफै अवसर भएको ठाउँतिर आउनुपर्छ भने जस्तै आज तपाईँ राम्रो सही ठाउँमा आउनु भएको छ जस्तो लाग्छ मलाई यदि पाइला पाइला चिनेर हिँड्नुभयो भने यहाँले अवश्य पनि सफलता प्राप्त गर्न धेरै समय लाग्ने छैन यहाँसँग भएको खुबीले धेरै धेरै शुभकामना छ नानु धन्यवाद अनि बाबासँग सम्पर्क हुन्छ कि हुन्न तपाईँको हजुर हुन्छ कुरा गर्नुहुन्छ हजुर खर्चहरू पठाइराख्नु भएको छ नै त्यस्तो त तपाईँको घर कसले बनाइदिनु भयो सबैजनाले सहयोग गरेर चाहिँ मेरो घर बनेछ को हुनुहुन्थ्यो मुख्य व्यक्ति चाहिँ तिलकुमारी गुरुङ अनि जनक सुनार अनि बाबाहरू हुनुहुन्छ के भन्नुहुन्छ उहाँहरूलाई उहाँहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु मलाई यति धेरै सहयोग गरिदिनु भएको छ र यति धेरै माया गरिदिनु भएको छ योभन्दा पनि धेरै माया गरिदिनु होला भन्न चाहन्छु अब तपाईँलाई धेरै धेरै धन्यवाद छ सङ्गीतमालाप्रति अब टिकाजीप्रति यो कार्यक्रमप्रति केही भन्नु छ हजुर मलाई यो कार्यक्रम चाहिँ आज एकदमै रमाइलो लागेको छ मेरो चाहिँ दोहोरी गाएको पहिलोचोटि हो ए पहिलोचोटि हजुर ओहो त्यो पनि यति राम्रो है अनि योभन्दा अगाडि चाहिँ मैले दोहोरी गाएको पनि थिएन घरमा पनि म गाउँथेन अनि मोबाइलहरू पनि थिएन पहिला त्यही भएर अब सधैँ गाउनुहुन्छ हजुर हस् आउँदै गर्नु होला है त धन्यवाद हुन्छ धेरै धेरै धन्यवाद छ त्यसै गरी हामी अब पुरुष कलाकारतर्फ रहनुहुने बहुचर्चित कलाकार बालचन्द्र बरालजीसँग पनि थोरै प्रतिक्रिया लिन्छौँ हजुरलाई कस्तो लाग्यो आज पूजा बहिनीसँग गाउँदाखेरि धन्यवाद छ सङ्गीतमाला टिम त्यसै गरी हाम्रो कमलजी त्यसै गरी हाम्रो टिकाजीलाई धन्यवाद छ र त्यसै माथि पनि आज मसँग धेरै बहिनीको स्वर मलाई एकदमै मनपर्छ किन उहाँ पहिला एकदमै मिडियामा हुनुहुन्थ्यो त्यसरी हामी हेरिरहेको हो होइन अनि उहाँको आधुनिक गाउने त्यसै गरी दोहोरी गीतहरू एकदम मिठो गाउनुहुन्छ हाम्रो भन्दा पनि निकै मिठो निखारेको आवाज छ उहाँको होइन र आज पहिलोचोटि मैले गीत गाएको एकल गीत मात्रै गाएको देखिरहेको थिएँ पहिलोचोटि त्यसै माथि नि मसँग जोडिएर दोहोरी गाउँदा एकदमै मलाई नि खुसी लागिरहेको छ होइन र एकदमै माया गर्नुहुने छ दर्शकले यो उहाँ पूजा देवकोटाको पहिलो दोहोरी होइन सायद मलाई टाइटल पनि यही रहन्छ जस्तो लाग्छ मलाई तर एउटा एक हिसाबले जस्तो बहिनीको गायन शैली सबैले मन परिरहँदाखेरि दोहोरीमा चाहिँ उनी आउन नसक्दा कतिपयले चाहिँ दोहोरी गाउन नसक्ने रहेछन् भन्ने खालको एउटा प्रश्न चिन्ह थियो त्यो चाहिँ मेटिएको हो अब यति मिठो गाइसकेपछि मेटिसक्यो नि अब होइन उहाँले गाउन नसकेको भए पो अब भन्ने हुन्थ्यो हामी प्रत्यक्ष देखियो नि त किनभने प्राय हाम्रा साना साना भाइ बहिनीहरूलाई अरूले सहारा दिएर सिकाइदिएर पनि गाउनु पर्ने हुन्छ नि त तर चाहिँ बहिनीलाई चाहिँ सिकाउनै नपरेर आफ्नो जे छ मौलिक त्यसरी प्रस्तुत हुनु पनि त्यो आर्ट नै ठुलो कुरा हो सबभन्दा होइन एक हिसाबले जस्तो बाल कलाकारहरूसँग तपाईँ धेरैसँग गीत गाइरहँदा यो नयाँ पुस्ताको पनि यति मिठो निखारिएता आवाज सुन्दा चाहिँ आफूलाई कस्तो हुन्छ आफै बाल कलाकारमा मलाई लाग्छ बाल गायिकामा त उहाँको जस्तो मिठो स्वर कसैको पनि छैन मलाई लाग्छ एकदमै मलाई चाहिँ होइन शब्दहरू दोहोरीको टुक्का त सबैले राम्रो पनि गाउनु भएको छ र गाउनुहुन्छ पनि होइन यति मिठो स्वर चाहिँ छैन हाँ हामी देखेको कुरा भन्ने हो होइन गाली गरे नि गर्नु होला जे भने नि भन्नु होला तर म चाहिँ मनमा लागेको कुरा भन्ने हो होइन म एकदमै प्रशंसा गर्छु क्या बहिनीको स्वर चाहिँ होइन त्यही भएर पनि खुसी लाग्यो र विशेष गरेर के हुन्छ भने बाल गायिकाहरूसँग गीत गाउँदाखेरि कुन प्रसङ्गमा लाने होला के गर्ने होला कसो गर्ने होला अब सँगै मिल्ने दौतरीसँग पो जसोबाट झगडा गर्न नि मिल्छ माया प्रेम लाउन नि मिल्छ होइन अब बिहे गरेर लैजाउँ भन्न नि मिल्दैन माया प्रेम लाउँ भन्न नि मिल्दैन त्यो दिदी बहिनीको प्रसङ्ग लिएरै जोडिने हो गीत गाउनलाई के त अब छोरी बनाउनु पऱ्यो कि होइन त्यही भएर
अप्ठ्यारो चाहिँ हुन्छ गाउनलाई, त्यही भएर मैले दिदीबहिनी खोजिदेऊ भनेर त्यही तरिकाले लगाएको होइन, त्यस्तो नराम्रो चाहिँ नमानिदिनु होला होइन, यो गीतमा मात्र रमाइलो गरेका थियौँ हामी विशेष गरेर। अवश्य पनि हामीले दोहोरी गीत सुनेर गाह्रो नमान्नु होला भन्नै पर्दैन जस्तो लाग्छ मलाई, किनकि आजभोलि दोहोरी यति लोकप्रिय भएको छ कि प्रत्येक मनहरू प्रत्येक दोहोरी सुन्ने कानहरूले छुट्टाउँछन् कि यो गीत मात्रै हो रमाइलो मात्रै हो भनेर। तर अर्को कुरा, गाह्रो मान्न पर्ने दोहोरीहरू पनि आएको छैन, एकदम छ नि, हाम्रोमा आएको छैन, तर त्यस्ता दोहोरीहरू पनि छन् नि, छानेर चाहिँ सुन्नुपर्ने परिस्थिति पनि बनेको छ। त्यही त, उहाँहरूले आफै छुट्टाउनुहुन्छ, हाम्रो दोहोरी त्यस्तो छैन भन्न खोजेको, त्यो त्यो एउटा मौलिकतामा हामी छौँ भनेर अहिलेसम्म जस्तो यो हामीले कति एपिसोड प्रस्तुत गर्यौँ सबै एपिसोडहरूबाट भइसक्यो, एकदमै दर्शक श्रोताले चिनिसक्नुभयो सङ्गीतमालामा एकदमै राम्रा राम्रा गाउँघरका भाषाहरू आउँछन् बरु होइन, त्यस्ता नराम्रा गीत चाहिँ आउँदैनन्। र आज पूजा बहिनीले पनि कतिपय टुक्काहरूमा एकदमै मौलिक उतैतिर बोलिने एक दुईवटा शब्द लिनुभएको थियो, मैले ठ्याक्कै बिर्सेँ तर लिनु चाहिँ भएको छ, धेरै धेरै धन्यवाद दिँदै अब हामी धेरै गन्थन गर्न चाहन्नौँ, फेरि अर्को श्रृङ्खलामा पनि रमाइलो गर्न आउनु नै छ, त्यसैले छुट्टी नै पर्ने हुन्छ। छुट्नुभन्दा पहिले हामीलाई सहयोग गर्नुहुने आदरणीय व्यक्तित्वहरू ईसा फाउन्डेसन नेपाल, सवि थापा र इन्द्र थापा, त्यसै गरी वान्टेड सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेड माकलबारी काठमाडौँ जसको प्रोप्राइटर तिलक बहादुर श्रेष्ठलाई पनि धेरै धेरै सम्झिँदै, हाम्रो सम्पूर्ण टिमलाई पनि सम्झिँदै, हजुर सङ्गीतमाला टिमलाई पनि धेरै धेरै सम्झिँदै, वाद्यवादनमा रहनुहुने कलाकार त्यसै गरी आफै के अरे अगाडि बसेर गाएर हामीलाई साथ दिनुहुने सबैजना कलाकार, त्यसै दिदीलाई पनि धन्यवाद दिउँ, मिना साहानी दिदीको अन्तिमको नाच यहाँहरूलाई कस्तो लाग्यो होइन, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै, प्राविधिकमा रहनुहुने ताराकान्त विश्वकर्मा, पदम लुहागुन दुवैजनालाई हृदयदेखि नै मुरी मुरी धन्यवाद दिँदै अर्को श्रृङ्खलामा भेट्ने गरी छुट्टिन्छौँ। नमस्कार, जय गीत जय सङ्गीत। This program is powered by Wanted Saving and Credit Cooperative Limited, Makulwari, Kathmandu.